Hello guys, welcome to our channel Nepal Online School. आज चाहिँ हामी क्लास 10 कै बायोलोजी पोर्सनको ह्युमन नर्भस सिस्टम एन्ड ग्ल्यान्डुलर सिस्टमको बारेमा पढ्छौँ है त। ह्युमन नर्भस एन्ड ग्ल्यान्डुलर सिस्टम यसको बारेमा चाहिँ आज हामी कुरा गर्न गइरहेछ। भाइ बहिनीहरूलाई थाहा नै छ हामी इम्पोर्टेन्ट टपिकमा रहेर चाहिँ जहिले पनि भिडियोहरू बनाउने गर्छौँ, स्पेसली एसएससी बेस्डमा रहेर है। र अब तपाईहरुलाई चाहिँ कुनै पनि अब मैले कुनै भिडियोहरु डिटेलमा एक्सप्लेन नगरेको हुन सक्छ है। तपाईलाई अब कुनै भिडियो चाहिँ अलिकति डिटेलमा बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने प्लिज कमेन्ट गर्नुस् है। कमेन्ट गर्नुस्, मेल पनि गर्न सक्नुहुन्छ है। म चाहिँ अलिकति सर्फेसली मात्रै यसलाई डिफाइन गर्दै जान्छु सो दैट अलिकति एससी प्रिपेयर गर्दाखेरि चाहिँ अलिकति सजिलो होस् भाइ बहिनीहरुलाई। अब एक्जाम त आइसक्यो, धेरै नजिक छ है। अब तपाईहरुको तयारी कस्तो छ है? राम्रै छ होला, राम्रो छ, पढ्दै जानु, प्रिपेयर गर्दै जानु, सजिलो छ, केही फरक पर्दैन, राम्रो सजिलै छ, राम्रो मार्क्स ल्याउन सकिन्छ है। एकदम सजिलो च्याप्टर रहेको छ साइन्स भन्ने च्याप्टर, के अरे बुक चाहिँ एकदम सजिलै बुक हो है। ल अब कुरा गरौँ ह्युमन नर्भस सिस्टमको बारेमा। अब हाम्रो यो इन्भाइरोमेन्टमा चाहिँ कस्तो हुन्छ भने सबै अर्गानिजमले चाहिँ हैन हरेक खालको चेन्ज चाहिँ भोग्नुपर्छ, जस्तो कि वेदर है, अब नोइजहरुको है, अनि त्यसपछि कहिलेकाहीँ फुडहरुको एब्सेन्स भएको हैन, अनि वाटरको स्कार्सिटी भएको हैन। अब मोमेन्टहरुमा अति हरेक कुरा चाहिँ यो इन्भाइरोमेन्टमा चाहिँ हरेक अर्गानिजमले भोग्नुपर्ने समस्या हो, धेरै टाइपको समस्याहरु हुन्छ है। अब त्यो सबै खालको समस्या चाहिँ केले प्ले गर्छ भन्दाखेरि नर्भस सिस्टमले चाहिँ प्ले गरेको हुन्छ है। एकदम इम्पोर्टेन्ट रोल चाहिँ नर्भस सिस्टमको हुन्छ, जसलाई चाहिँ स्टिमुलेसन र रियाक्सन भनिन्छ। अब एउटा रेस्पोन्स त फन्डामेन्टल क्यारेक्टर नै भयो लिभिङ बिङ्सको हैन। जस्तै कि हामीले एउटा त्यो पिना भन्ने त्यो लिफलेट्स प्लान्टलाई यदि हामीले टच गर्छौँ भने उसले अलिकति आफ्नो बडी रेस्पोन्स गर्न थालेको हामीले फिल गर्न सक्छौँ है। अब जस्तै कि हरेक अर्गानिजमले चाहिँ आफ्नो अलिकति प्रोटेक्सनको लागि चाहिँ एउटा रियाक्सन, रेस्पोन्स र रियाक्सन चाहिँ दुइटै गरिरहेको हुन्छ। अब रेस्पोन्स भनेको चाहिँ कस्तो भन्दाखेरि म तपाईलाई रेस्पोन्सको यहाँ डेफिनेसन लेखिदिइहाल्छु। रेस्पोन्स, the environment change that brings about a response in the organism is called stimulus है। त्यही stimulus को the reaction of the organism to the stimulus लाई चाहिँ फेरि हामी के भन्छौँ? रेस्पोन्स भन्छौँ है त। यो रहेको छ रेस्पोन्सको डेफिनेसन। अब एनिमल पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि नर्भस सिस्टमले चाहिँ यसको प्रोसेस गरिरहेको हुन्छ है। अब जस्तै कि म तपाईलाई अर्को एउटा स्टिमुलेसनको पनि डेफिनेसन चाहिँ लेखिदिन्छु है। के हुन्छ स्टिमुलेसनको डेफिनेसन भन्दाखेरि द स्टिमुलस स्टिमुलाई भनिन्छ जेनरली, स्टिमुलाई द स्टिमुलाई लाइक कस्तो भन्दाखेरि स्टिमुलाई भनेको हिट, टच, अब प्रेसरहरु पनि पर्छ यसमा है, प्रेसर, स्मेल्स, अब त्यसपछि साउन्ड। अब यस्ता धेरै कुराहरु इफेक्ट जब स्टिमुलेट हुन्छ नि बडी भित्र, आवर बडी फर रियाक्सन टु देम, यो प्रोसेसलाई के भनिन्छ? स्टिमुलेसन भनेर भनिन्छ है। बुझ्नु होला नि, एकदम सजिलो छ, केही गाह्रो छैन है। र हामी यो च्याप्टरमा चाहिँ के कुरा गर्छौँ भन्दाखेरि नर्भस सिस्टम र ग्ल्यान्डुलर सिस्टमहरुको चाहिँ कुरा गर्छौँ। ल सुरु गरौँ नर्भस सिस्टमको बारेमा है। हामीले अब सानै लेभलदेखि नै पढ्दै अलिअलि बुझ्दै आइरहेको कुराहरु पनि हुन्छ हैन। हाम्रो हेल्थहरुमा, इन्भाइरोमेन्टहरुमा पढिसकेकै कुराहरु हुन्छ। तिनीहरु कुराहरु तपाईहरुलाई कम्फर्टेबल लाग्छ भने पनि तिनीहरुलाई फलो गर्दा नि भयो, अब यही भिडियोलाई फलो गर्दा पनि भयो। लगभग कुराहरु चाहिँ उस्तै नै हो है। नर्भस सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि एउटा इन्टरनल कम्युनिकेसन हो है। के को भन्दा फेरि चाहिँ ह्युमन बिङ्सहरुको चाहिँ यो इन्भाइरोमेन्टमा एडजस्ट हुनको लागि चाहिँ हुने एउटा इन्टरनल कम्युनिकेसन नेटवर्क हो। यसले के गर्छ भन्दाखेरि
पाथवेबाट चाहिँ इन्फर्मेसन ट्राभल गर्छ है पर्सनको सराउन्डिङबाट चाहिँ तिम्रो नर्भस सिस्टम सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ यसले त्यसरी इन्फर्मेसनहरू ट्राभल गर्ने गर्छ ल सेन्ट्रल नर्भस सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि इन्स्ट्रक्सन सेन्ड गर्छ क्या भेरियस मसल्सलाई ग्ल्यान्ड्सलाई हैन केबाट भन्दा तिनीहरूको अरू पाथवे हुन्छ बडीमा हैन त्यो रेस्पोन्स गर्ने हो त्यो रेस्पोन्स सिस्टमबाट चाहिँ इन्फर्मेसनलाई चाहिँ यसलाई ट्राभल गर्ने गरे हुन्छ अब नर्भस सिस्टमले चाहिँ के पनि गर्छ भन्दाखेरि रेगुलेट्स पनि गर्छ इन्टरनल फङ्सनहरूलाई है अब जस्तै कि त्यो के हो भन्दाखेरि रेस्पिरेसन डाइजेसन सर्कुलेसन मोमेन्ट के अरे मुभमेन्टहरूको है यस्तो कुराहरू चाहिँ आउँछ र अब नर्भस सिस्टमको चाहिँ डिफिनेसन लेखिहालौँ है त The system that receives the stimulus and transmits it to the other parts of the body which shows the corresponding effects is known as nervous system. यो मेरो ह्यान्डराइटिङको लागि चाहिँ म सरी भन्छु है अलिकति राम्रो लेख्न मिलिरहेको छैन नर्भस सिस्टममा चाहिँ लगभग हाम्रो बडीमा चाहिँ बिलियन्स अफ चाहिँ नर्भ सेलहरू हुन्छ अथवा न्युरोन्सहरू हुन्छ है त्यो न्युरोन भनेर चाहिँ कस्तो भन्दाखेरि नर्भस सिस्टमको एउटा युनिट हो है तपाईले बुकबाट चाहिँ त्यसको फिगरहरू डायग्रामहरू हेर्नुहोस् है अब म कुरा गर्छु न्युरोनको अब न्युरोनको कुरा गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ यसको डिफिनेसनबाटै कुरा हेरौँ The cells that transmit the message from one part of the body to the other part are known as nerve cell अथवा यसलाई न्युरोन भनिन्छ है अब नर्भस टिस्यु चाहिँ यसले बनाउने काम गर्ने भयो है अब न्युरोन चाहिँ कतिवटा भन्दाखेरि 3 पार्टमा चाहिँ मेजरली कन्सिस्ट गर्छ है 3 पार्ट है 3 मेजर पार्ट चाहिँ यसको हुन्छ एउटा भनेको द सेल बडी अर्को भनेको द एक्सन है र अर्को भनेको के भन्दाखेरि द डेन्ड्राइट्स अब सेल बडी चाहिँ कस्तो हुने भन्दाखेरि राउन्ड इन सेप हुने हो हैन एन्ड यसको चाहिँ रिसिभिङ र सेन्डिङ चाहिँ नर्भहरू चाहिँ इम्पल्सहरू चाहिँ हुन्छ यसमा है अनि अर्को भनेको सेल बडी चाहिँ 2 टाइपको हुन्छ नर्भ फाइबर्स एरिज भन्ने एउटा हुन्छ अनि अर्को भनेको चाहिँ डेन्ड्राइट्स र एक्सन भन्ने हुन्छ डेन्ड्राइट्स चाहिँ अब हाइली ब्रान्च्ड हुन्छ र एकदम थिन हुन्छ स्ट्रक्चरमा अनि रिसिभिङ प्लेस चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि फ्रम द एक्सनहरू र एनदर न्युरोनहरू चाहिँ यसले चाहिँ इम्पल्स गर्ने काम गर्छ रिसिभ गर्ने काम गर्छ है त ल अब नेक्स्ट कुरा गरौँ अब यसको पार्ट्स अफ नर्भस सिस्टमको कुरा गरौँ है त पार्ट्स अफ नर्भस सिस्टम यसको सबै कुराहरू चाहिँ अब जस्तो कि यो सेन्ट्रल नर्भस सिस्टमको चाहिँ तपाईँको फिगर चाहिँ कस्तो खालको हुँदो रहेछ भनेर चाहिँ एकचोटि बुकमा हेर्नु होला है त अब नर्भस सिस्टम चाहिँ 3 प्रकारको हुन्छ एउटा सेन्ट्रल नर्भस सिस्टम हो अर्को पेरिफेरल नर्भस सिस्टम हो अर्को चाहिँ अटोनोमिक नर्भस सिस्टम हो फर्स्ट है सेन्ट्रल नर्भस सिस्टम सेकेन्डमा रह्यो पेरिफेरल सरी पेरिफेरल नर्भस सिस्टम भने अर्को थर्डमा रहेको छ अटोनोमिक नर्भस सिस्टम है फर्स्टको कुरा गरौँ सेन्ट्रल नर्भस सिस्टमको कुरा गरौँ सेन्ट्रल नर्भस सिस्टम त अब सेन्टरै भयो बडीको हैन कन्ट्रोलिङ मेकानिजम त्यसले गर्ने भयो कन्ट्रोल पनि यसले गर्ने भयो कोअर्डिनेट पनि गर्ने भयो हैन एभ्री इन्टायर नर्भस सिस्टमलाई चाहिँ यसले नै कोअर्डिनेट गर्छ क्या अब यसमा चाहिँ के मेजर पार्ट पर्छ भन्दाखेरि एउटा ब्रेन र स्पाइनल कर्ड पर्छ है अब ब्रेन भनेको चाहिँ एमा 1 को ब्रेन अब ब्रेन भनेको कति इम्पोर्टेन्ट कुरा हो अब सबैलाई थाहा नै छ अब ब्रेन चाहिँ एकदम हाइली स्पेशलाइज हुन्छ है डेलिकेटेड अर्गानिजम हो ह्युमन बडीको है यसको वेट चाहिँ लगभग 1.2 केजी हुन्छ है अब यसको त नर्भस सिस्टमको लागि पनि यो एकदमै इम्पोर्टेन्ट पार्ट हो है र यो चाहिँ कहाँ लाइ गर्छ भन्दाखेरि क्यारेनियममा लाइ गर्छ
जसले चाहिँ के अरे ब्रेन इन्जुरी हुनुबाट चाहिँ बचाइरहेको हुन्छ, प्रोटेक्ट गरेर बसिरहेको हुन्छ है। अब ब्रेन चाहिँ कसरी कम्पोज हुन्छ भन्दाखेरि सफ्ट डर्बट टिस्युहरूले कभर्ड गरेर यसलाई कम्पोज गरिएको हुन्छ, जहाँ चाहिँ 3 मेम्ब्रेनलाई चाहिँ टुगेदर राखिरहेको हुन्छ, जसलाई चाहिँ हामी मेन्जी के अरे यस्तो पनि भनिन्छ है, मेनिङनेस पनि भनिन्छ है। अब आउटरलाई चाहिँ के भनिन्छ भन्दाखेरि ड्युराम म्याटर भनिन्छ होइन, बिचको भागलाई चाहिँ जसले म लेखिदिन्छु, आउटर पार्टलाई चाहिँ ड्युरा म्याटर भन्यो, मिडल भागलाई चाहिँ आर्कोनोइड म्याटर भन्छ भने अर्को इनर पार्ट भित्री पार्टलाई चाहिँ के भन्ने भयो भन्दाखेरि के भन्छ थाहा छ? यसलाई चाहिँ के भन्छ भन्दाखेरि पायोमेटर भन्छ, पायोमेटर। र आर्कोनोइड र पायोमेटरको बिचमा चाहिँ के हुन्छ भन्दाखेरि क्याभिटी हुन्छ है, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि सब आर्कोनोइड क्याभिटी पनि भनिन्छ। इट इज फिल्ड यसले चाहिँ केले भरिएको हुन्छ भन्दाखेरि सेरेब्रम स्पाइनल फ्लुइडले चाहिँ भरिएको हुन्छ है। र त्यसले चाहिँ के काम गर्छ भन्दाखेरि ब्रेनलाई प्रोटेक्ट गर्ने काम गर्छ र स्पाइनल कर्डहरूलाई जक हुन यस्तो प्रोटेक्ट गर्ने काम होइन, सकहरूबाट प्रोटेक्ट गर्ने काम पनि गर्छ। अब ब्रेनमा चाहिँ 3टा पार्ट रहेको हुन्छ, एउटा भनेको सेरिब्रम, अर्को भनेको सेरिबिलियम, अनि अर्को भनेको चाहिँ ब्रेन स्टिम भनेर भनेको हुन्छ। ल 3 पार्ट्स अफ ब्रेन, 3 पार्ट्स अफ ब्रेन। एउटा भनेको के भयो अरे सेरिब्रम भयो, अर्को भनेको के भयो सेरिबिलियम भन्ने हुन्छ, अर्को भनेको चाहिँ ब्रेन स्टिम है। र यसको सबै कुराहरू चाहिँ बुकबाट हेर्नुहोस् है, सजिलै कुराहरू लेखेको छ, त्यस्तो गाह्रो कुरा केही छैन। यहाँ चाहिँ मैले अलिकति फिगर देखाउन नमिल्ने भएको भएर चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम सर्टमा यसको फङ्सन मात्रै भन्ने काम गर्छु। मेजर फङ्सन चाहिँ सेरिब्रमको के हो भन्दाखेरि सेरिब्रम भनेको चाहिँ सेन्ट्रल इन्टेलिजेन्स हो, मेमोरी हो र इमेजिनेसन एन्ड इमोसन चाहिँ सेन्टर हो है। अब सेरिब्रम चाहिँ केमा रेस्पोन्सिबल छ भन्दाखेरि जस्तै कि अर्डिनरी सेन्सेसन क्या, जस्तै कि दुखाइको होइन, टच छोएको, पेन, हिट, कोल्ड यस्तोको चाहिँ रेस्पोन्सिबल छ क्या। अर्डिनरी सेन्सेसनको लागि चाहिँ रेस्पोन्सिबल पार्ट हो सेरिब्रम भनेको। सेरिब्रम चाहिँ के गर्छ भन्दाखेरि अब हाम्रो फङ्सन अरू पार्टहरू छ, जस्तै कि ब्रेनको अरू पार्टहरूलाई पनि कन्ट्रोल गर्ने काम गर्छ। अर्कोमा कुरा गर्छु सेरिबिलियमको कुरा गर्छु है। सेरिब्रमको त मैले कुरा गरेँ, अब म कुरा गरिदिएँ सेरिबिलियमको चाहिँ मेजर फङ्सन के हो भन्दाखेरि यसले चाहिँ मेन्टेन गर्छ इक्विलिब्रियम र बडीको पोस्चर्सहरूलाई चाहिँ मेन्टेन गर्ने काम गरिरहेको हुन्छ। अनि बडी मुभमेन्टको पनि काम गर्छ, जस्तै कि स्टेडी पोजिसनमा राख्ने कि कोअर्डिनेट गर्ने कि होइन, स्मुथ राख्ने कि त्यो पनि काम गर्छ। अनि अर्को भनेको चाहिँ के गर्छ भन्दाखेरि यसले रेगुलेट्स र कोअर्डिनेट गर्छ कसलाई भन्दाखेरि कन्ट्राडिक्सन अफ स्केलेटन मसल्सलाई चाहिँ यसले कन्ट्र्याक्ट गरिरहेको हुन्छ है, रेगुलेट्स गर्ने, कोअर्डिनेट्स गर्ने सबै काम चाहिँ यसको पर्छ। अब हामी अब कुरा गरौँ ब्रेन स्टिमको कुरा। ब्रेन स्टिमको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै कि डिफ्रेन्ट त्यो हाम्रो जस्तै कि ब्लड प्रेसर होइन, ब्रिदिङ होइन, स्वेलिङ, स्यालिभेसन, स्निजिङ, भमिटिङ है, यस्तो खालको चाहिँ डिफ्रेन्ट सेन्टर्सको चाहिँ हिट, अब जस्तै कि हार्टबिटहरू है, यस्तो चाहिँ यसमा कन्टेन्ट भएको हुन्छ। यसले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम चाहिँ यसले फङ्सन गर्ने कामहरू चाहिँ गरिरहेको हुन्छ। यसले चाहिँ के गर्ने भन्दाखेरि रिसिभ र इंटेग्रल सिग्नल फ्रम द स्पाइनल कॉर्ड एंड सेंड द रिजल्टिंग इम्पल्सेस टू द सेरिब्रम एंड सेरिबिलियम। सेरिबिलियम र अघि नै पढेको यसलाई चाहिँ मेसेज ट्रान्सफर गर्ने पनि काम गर्छ, रिजल्टिङ इम्पल्सेसहरु दिने काम गर्छ। अब स्पाइनल कॉर्डको कुरा गरौँ है त। अर्को इम्पोर्टेन्ट टपिक रहेको छ स्पाइनल कॉर्ड। स्पाइनल कॉर्ड के हुन्छ, लामो हुन्छ, सफ्ट हुन्छ र यो चाहिँ व्हाइट जेली जस्तो सब्स्टेन्सेसहरु चाहिँ प्रेजेन्ट भएको हुन्छ। केमा भन्दाखेरि न्यूरल क्यानलमा अफ द भर्टिब्रल कोलम है। अब यसको के हुन्छ भन्दाखेरि लोरिङमा चाहिँ के हुन्छ भन्दाखेरि मेडुला अब्लोक्रेन्स टु ल्युम्बर भर्टिब्रेटसम्म चाहिँ गएको हुन्छ। जस्तै कि ब्रेनमा के हुन्छ, अब कभर्ड गरिएको हुन्छ नि हैन, ब्रेनलाई एउटा मिनिङ सहित कभर्ड गरिएको छ नि हो,
त्यस्तै गरी चाहिँ यसमा पनि दुईटा म्याटर हुन्छ, एउटा भनेको ग्रे एउटा भनेको व्हाइट म्याटर, दुईटा म्याटर हुन्छ। अब आउटर सर्फेसको स्पाइरल कभर चाहिँ व्हाइट फर्म म्याटरमा हुन्छ भने इनर कोर चाहिँ भित्रको कोर चाहिँ केमा हुन्छ भन्दाखेरि ग्रे म्याटरमा चाहिँ बसेको हुन्छ है। जस्तै कि ड्यामेज इन्जुरीहरू हुन्छ नि हो, यस्तो कामहरू भयो भने चाहिँ लोअर फङ्सन चाहिँ काम गर्न छोड्छ, स्पाइनल कर्डको लोअर फङ्सनले काम गर्दैन। अब मेजर फङ्सन स्पाइनल कर्डको के हो, यो त मेन सेन्टरै हो रिफ्लेक्स एक्सनको है। अब यसको चाहिँ के भन्दाखेरि ब्रेन र यस्तो इट एक्ट्स लाइक अ लिङ्क बिट्विन स्पाइनल नर्भ र ब्रेनको चाहिँ बिचको काम चाहिँ गर्ने काम गर्छ। अब कुरा गरौँ हामी रिफ्लेक्स एक्सनको। अब रिफ्लेक्स एक्सन भनेको के हो? अब रिफ्लेक्स एक्सन भनेको के भन्दाखेरि म फर्स्ट यसलाई डिफिनेसन लेखिदिन्छु तपाईहरुलाई। गर्नु पर्यो भने चाहिँ कसरी डिफाइन गरिन्छ भन्दाखेरि इट इज अल्सो डिफाइन्ड एज अ है अथवा इट इज डिफाइन्ड एज एन इन्युलेटरी एक्सन परफॉर्med by the muscles on the direction of the spinal cord in response to the stimulus है। अब जस्तो के हुन्छ भन्दाखेरि मोस्ट अफ द एक्टिभिटीज एनिमलको चाहिँ कस्तो हुन्छ भन्दाखेरि रेस्पोन्स टु द स्टिमुलाई हरू चाहिँ इन्भोलन्टरी र अनि अन्डर द कन्सियस कन्ट्रोलको ब्रेनमा चाहिँ ब्रेनको कन्सियस कन्ट्रोलले चाहिँ काम पर्फर्म गरिरहेको हुन्छ है। अब यो ब्रेनले यो इन्फर्मेसनै नदिकन चाहिँ यो रिफ्लेक्स एक्सन चाहिँ कामहरू चाहिँ गरिरहेको हुन्छ ऱ्यापिडली क्या। जस्तो कि एक्जाम्पलको लागि चाहिँ एक्सिडेन्टली जस्तो कि केही कामहरू सार्प अब्जेक्टहरू अब हाम्रो जस्तै कि आँखाहरूमा होइन कहीँ पिनहरूले घोच्न खोज्यो यताउतिको एक्सिडेन्टल केसहरू चाहिँ हाम्रो ब्रेनसँग त्यसको म्यासेज नपुर्याइकन रिफ्लेक्स एक्सनले चाहिँ डाइरेक्ट पर्फर्म गर्छ है। यसको कुराहरू चाहिँ डिटेलमा हेर्नु होला बुकबाट है। अब त्यहाँ केही प्रब्लम छ भने केही छ भने चाहिँ मलाई भन्नुहोस्, म तपाईँहरूलाई त्यसको बारेमा दिने के अरे डिटेलमा राम्रोसँग भिडियो बनाइदिने ट्राई गर्छु है। ल अब अर्को कुरा गरौँ ग्ल्यान्डुलर सिस्टमको चाहिँ कुरा गरौँ है। ल ग्ल्यान्डुलर सिस्टम यिनीहरू नै क्वेसनहरू चाहिँ एक्जाममा चाहिँ अलिकति बेस्ट गरेर चाहिँ आउने हो है। एक्जाममा आउने टाइपको क्वेसनहरू चाहिँ मैले चाहिँ अलिक डिटेलमा भनिदिइरहेको है। ल ग्ल्यान्डुलर सिस्टम भनेर चाहिँ के हो त? अब ग्ल्यान्डुलर भनेको चाहिँ के हो भन्दाखेरि जसले चाहिँ के गर्छ जस्तै कि हाम्रो बडीलाई चाहिँ अब जस्तै कि खानेकुराहरू पचाउनदेखि लिएर होइन धेरै कुराहरू छ, जस्तै कि धेरै कुरा कामको लागि चाहिँ जुसहरू चाहिन्छ क्या होइन, जस्तो धेरै टाइपको जुसहरू चाहिन्छ हो। त्यस्तो खालको जुसहरू चाहिँ प्रड्युस चाहिँ ग्ल्यान्डुलर सिस्टमले गर्छ है। अब जस्तै कि पिट्युटारी थाइराइड होइन एन्ड्रियल सेक्रेट्स होइन हो, त्यस्तोले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ हामी के भन्छौँ हर्मोन्स भन्छौँ है। अब त्यस्तोलाई के पनि भनिन्छ भन्दाखेरि इन्डोक्राइन ग्ल्यान्ड्स अथवा डिक्स ग्ल्यान्ड्स पनि भनिन्छ है। यो ग्ल्यान्डहरू धेरै टाइपको हुन्छ है, स्यालिभरी ग्ल्यान्ड्स, लिभर होइन त्यस्तो पनि यो सेक्रेसन भित्र पर्छ है, सेक्रेसन पर्छ। जसले चाहिँ के गर्छ भन्दाखेरि DUCTS यसको थ्रुबाट चाहिँ ट्रान्सपोर्ट गर्छ है। अब त्यस्तो ग्ल्यान्डलाई चाहिँ हामी एक्सोक्राइन ग्ल्यान्ड अथवा ड्युक्ट ग्ल्यान्ड पनि भन्छौँ है। ओके है त अब हाम्रो चाहिँ डिफरेन्स बिट्विन आउँछ क्या एक्सोक्राइन ग्ल्यान्ड र इन्डोक्राइन ग्ल्यान्डको चाहिँ डिफरेन्स बिट्विन चाहिँ अलिकति आउन सक्छ। म त्यसको चाहिँ डिफरेन्स बिट्विन लेखिदिन्छु तपाईँहरूलाई। मैले सर्ट थोरै अलिकति सर्ट लिस्ट गरिदिएको छु डिफरेन्स बिट्विनहरू है। अब एक्सोक्राइन ग्ल्यान्ड भनेको कस्तो भन्दाखेरि ड्युक्टेड ग्ल्यान्ड्स हो है, अनि इन्डोक्राइन ग्ल्यान्ड्स भनेको ड्युक्टलेस ग्ल्यान्डहरू है। अब एक्सोक्राइन ग्ल्यान्डले के गर्ने हो जुसहरू सेक्रेट गर्ने हो, जस्तै कि म्युकस, स्यालिभा, टियर एसेट्रा है। अर्कोले चाहिँ इन्डोक्राइन ग्ल्यान्डले चाहिँ के गर्ने भयो भन्दाखेरि हर्मोन्सहरू सेक्रेट गर्छ है। अब जस्तै यस्तै खालको डिफरेन्स बिट्विनहरू प्रिपेयर हुनुहोस् है। अब म तपाईँहरूलाई कुरा गर्छु हर्मोन्सको बारेमा। अब हर्मोन्स भनेको के हो हामीलाई थाहा छ नि, हर्मोन्स भनेको एउटा केमिकल सब्सटेन्सेस हो सेक्रेटेड बाई इन्डोक्राइन एन्ड हेटेरोक्राइन ग्ल्यान्ड्स है। अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ खासै यिनीहरूले चाहिँ इनर्जी प्रोभाइड गर्ने चाहिँ होइन, तर यिनीहरूले चाहिँ के गर्ने हो भन्दाखेरि इफेक्ट र ग्रोथ गर्ने हो है। जस्तै कि मेटाबोलिजम एक्टिभिटिजहरूको टार्गेट गरेर है। जस्तै कि एउटा सेक्सुअल निड हुन खोज्नु त्यो पनि एउटा हर्मोन्स हो है। जस्तै कम्युनिकेसनहरूको
फिल गर्न खोज्नु त्यो पनि एउटा हर्मोन्स हो है। अब जस्तै कि म तपाईहरुलाई धेरै टाइपको हर्मोन्सहरु हुन्छ म सरल एकचोटी हर्मोनको कुरा गरिहाल्छु है। एउटा पिट्युटरी ग्ल्यान्ड्स भन्ने एउटा हर्मोन हुन्छ है। यसको चाहिँ के हुन्छ भन्दाखेरि लोकेसन कहाँ हुन्छ स्कुलमा हुन्छ है। यसको सेक्रेसन भनेको के भन्दाखेरि ग्रोथ हर्मोन गर्ने हो, अर्को चाहिँ स्टिमुलेटिङ हर्मोनको काम गर्ने हो। र यसको मेजर फंक्सन के हो भन्दाखेरि कन्ट्रोल्स द ग्रोथ अफ द बडी, बडीको कन्ट्रोललाई के ग्रोथलाई चाहिँ यिनीहरुले कन्ट्रोल गर्ने काम गरिरहेको हुन्छ है। अर्को भनेको के हुन्छ भन्दाखेरि तिम्रो अर्को चाहिँ यसले के गर्छ भने कन्ट्रोल्स एन्ड स्टिमुलेसन इन द सेक्रेसन अफ द अदर ग्ल्यान्ड्स, यसको पनि काम चाहिँ यसले गरिरहेको। त्यसपछि हाइपरसेक्रेसनको कुरा आउँछ है। त्यसपछि डार्फिजम ग्रोथ रेडिएसन र मोर युनिसनाको हाई बीपी एसेट्राहरुको चाहिँ यसको हाइपरसेक्रेसनको कुरा आयो है। हाइपरसेक्सन अर्को भनेको जिगेनिस्टियम भन्छ यसलाई, जिगेनिस्टम। यस्तो कुराहरु चाहिँ याद गर्यो भने चाहिँ खासै अलिकति इम्पोर्टेन्ट कुराहरु चाहिँ यसरी सर्टलिस्ट गर्दै याद गर्नुपर्छ। जस्तै कि अब कुरा गरौँ थाइरोइडको कुरा है। कहाँ रहेको हुन्छ यो थाइरोइड? थ्रोटमा रहेको हुन्छ। यसको सेक्रेसन के हो? थाइरोक्सिन र क्याल्सिडियन्स भन्ने चाहिँ यसको थाइरोक्सिन हो। अब यसको फंक्सन के हो भन्दाखेरि ग्रोथ अफ द बडी एन्ड स्टिमुलेट्स सेलुलर मेटाबोलिज्म। अर्को भनेको चाहिँ इन्करेजिङ क्याप डिपोजिट्स इन बोन हो है। अर्को हाइपरसेक्सन भनेको चाहिँ के भन्दाखेरि डाइङ अफ स्किन हो है। नमस्ते। अनि अर्को भनेको चाहिँ के हुन्छ डाइङ अफ स्किन। अनि अर्को भनेको फिजिकल र मेन्टली चाहिँ रिटायर्डेसन फिल गराउने हो है, रिटायर्ड फिल गराउने क्या। अर्को भनेको के हुन्छ भन्दाखेरि इन्क्रिज रेट मेटाबोलिज्मको रेट चाहिँ इन्क्रिज गर्छ। अर्को भनेको एक्सेसिभ हङ्गर पनि क्रिएट गर्ने एसेक्टाको काम गर्छ है। अब अर्को कुरा गरौँ म प्यान्क्रियासको कुरा गर्छु है। व्हाट इज प्यान्क्रियास? प्यान्क्रियास भनेको एउटा एलिमेन्ट्री क्यानल हो। लोकेसन चाहिँ यसको कहाँ हुन्छ भन्दाखेरि एलिमेन्ट्री क्यानलमा हुन्छ, जसलाई एब्डोमेन पनि भन्छ है। सेक्रेसन यसले के गर्छ? इन्सुलिन गर्छ। अर्को भनेको ग्लुकोजन पनि यसले सेक्रेसन गर्ने काम गर्छ है। अर्को भनेको यसको फंक्सन के भन्दाखेरि सुगर लेभल चाहिँ ब्लडमा मेन्टेन गर्ने काम गर्छ है। अनि सुगर लेभल सप्लाई पनि काम गर्छ यसले है। अनि हाइपरसेक्रेसन चाहिँ यसको के भन्दाखेरि डायबिटिज हो है। अर्को हाइपरसेक्रेसन चाहिँ अर्को के पनि भन्दाखेरि हाइपरग्लाइसेमिया र हाइपरग्लाइसेमिया भन्ने पनि कुरा आउँछ है। अब अर्को कुरा गरौँ, अर्को ग्ल्यान्ड्सको कुरा गरौँ ओभरी। ओभरीको लोकेसन कहाँ हुन्छ भन्दा रिप्रोडक्टिभ सिस्टममा हुन्छ, त्यो पनि फिमेलमा लोअर पार्टमा। सरी यार ओभरीको हो यार। ल ओभरी सेक्रेसन कहाँ गर्ने भन्दाखेरि एस्ट्रोजन र प्रोजेस्टेरोनमा चाहिँ यसले सेक्रेसन गरिरहेको हुन्छ है। र यसको फंक्सन भन्दाखेरिको चाहिँ के भन्दाखेरि ग्रोथ अफ म्यामेरी ग्ल्यान्ड्सहरु है। अनि अर्को ग्रोथ अफ के हुन्छ डेभलपमेन्ट अफ फिमेल सेकेन्डरी सेक्सुअल क्यारेक्टर है। अनि अर्को यसको हाइपरसेक्रेसनको कुरा गर्नु पर्दा चाहिँ स्टेरिलाइटी हो भन्ने कुराहरु चाहिँ यति नै हो। यसको चाहिँ एकदम सर्ट र क्विक चाहिँ मैले डिस्क्राइब गरेको हो भाइ बहिनीहरुलाई है। इजी होस्, सर र क्विक रिभ्यू होस् भनेर। अब कुनै पनि कन्फ्युजन छ है, कुनै पनि क्वेशन्सहरु छ भने प्लिज ढुक्क भएर कमेन्ट गर्नुहोस् है, अथवा मेल गर्नुहोस्। म नेक्स्ट राम्रो भिडियो तपाईहरुलाई बनाइदिनेछु है त। र यति भन्दै आजको लागि चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। थ्यांक यू, हैव अ गुड लाइफ र एक्जाम है स्पेशली। ल थ्यांक यू, बाइ बाइ गाइज।